हेलो हेलो हजुर हजुर हेलो के छ सन्चै छौ ठिकै छौ हामी सबै ठिकै छौ अनि आमा बुवालाई कस्तो छ सबैजना ठिकै हुनुहुन्छ नानी बाबु सन्चै छन् हजुर सुतिसक्यो कि नै अनि कस्तो भयो त दसैँ अब के हो सबैको घरमा रमाइलो भयो सबैको घरमा सबैजना आए अब टिकाको बेलामा तपाईँ पनि आउनु भएन हाम्रो त अब यस्तै यस्तै भयो हेर न आउने मन मलाई नभएको कहाँ हो विदेशको ठाउँ अर्काकै देश अर्काकै माटो अर्काकै खटन तिमीलाई भेट्न कति मन छ नि आमा बुवाको काखमा बसेर टिका लाउन तिमीलाई दाहिने कोखामा राखेर देब्री कोखामा लालावाला राखेर मलाई पनि दसैँ मनाउन रहर छ नि रहर हुँदा हुँदै पनि म आउन सकिनँ तिमी घरको जिम्मेवारी मान्छे हौ तिमीले मेरो समस्या बुझ्छौ नि होइन काली टिका सकेको छैन नि पूर्णेको दिनसम्म त आउनुस् आउने कोसिस मैले धेरै पटक गरे तर विधा पारित नै हुन सकेन मैले रहर गर्दिनँ होला त तिमीलाई भेट्न बा आमा भेट्न लालाहरूलाई भेट्न मैले रहर गर्दिनँ होला त त्यस्तो नभन्नुहोस् नरौ न तिमी रहेपछि त मलाई पनि गाह्रो हुन्छ नि मान्छे दुईटा मुटु एउटा भएका हो नि हामी होइन तिम्रो मुटु दुख्दा मलाई पनि मुटु दुख्छ प्लिज नरो तिमी बुझ्ने मान्छे हो घर सम्हाल नरो प्लिज नरो पछि फोन गर्छु यहाँ फेरि फेरि फोन गरेको देखेँ भने फेरि यता भने तिमीलाई नेम थाहा छैन यहाँको मैले भनिरहेको छु अहिले राख्ने है त ल सबैलाई मिठो सम्झना भनिदेऊ सबैजना कति साल भो परदेश बानी छोरो पनि भोला बाउ भन्ने यस पालि नि यस्तै भयो निधरयो खाली बाटो हेरी नारौ है बिहारी दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली कति साल हो परदेश बानी छोरो पनि भोला बाउ भन्ने यस पालि नि यस्तै भयो निधरयो खाली बाटो कुरी नारौ है पियारी दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली भन्छु हो पालि नि यस्तै भयो निधारयो खाली बाटो हेरी नरुनु हे आमा दसैँ तिहार माने गरी आउँछु अर्को पाली भन्छु होला चाडबाड माना नरमाइलो नमाना है आमा यस पालि नि यस्तै भयो निधारयो खाली
बटुकुरी न बस्नु हे आमा, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। सम्झी न रोनु बहिनीनी, आउँदा घरमा देउसी र भैलिनी, यसपालि नि यस्तै भयो, यसपालि नि यस्तै भयो।